तिहार भन्ने बित्तिकै हामीले अब फुलहरूको उज्यालोको दियोको बत्तीको चाडबाड भनेर बुझ्छौँ होइन अनि त्यो सँगसँगै हाम्रो जीवनमा धेरै उज्यालोको कुराहरू धेरै पोजिटिभ कुराहरू हुन्छ त्यो सँगसँगै हामी नेपालीहरूको लागि त सबभन्दा धेरै तिहार भन्ने बित्तिकै हामीले सेलरोटीलाई त्यसको सिनोनिम सोचिरहेको हुन्छौँ होइन त्यही भएर तिहार भन्ने बित्तिकै सेलरोटी पाक्छ मिठो मिठो खानेकुराहरू पाक्छ फिनी रोटीहरू अन्डरसाहरू यस्तो धेरै कुराहरू जसमा चाहिँ धेरै मात्रामा चिल्लो धेरै मात्रामा गुलियो र त्यसपछि त्यस साथसाथै लङ टर्मसम्म त्यो नबिग्रोस् 4-5 दिनसम्म त्यो खान योग्य होस् भनेर त्यसलाई डिप फ्राई गरिएको हुन्छ होइन त्यो सबै कुरा भनेको पहिले जुन हामीले डिप फ्राई गर्ने धेरै घिउ राख्ने धेरै चिनी राख्ने भनेको यो फुड प्रिजर्भेसनको एउटा टेक्निक थियो हाम्रो पुर्खाहरूले चाहिँ त्यो खानेकुराहरूलाई प्रिजर्भ गर्नको लागि त्यसरी बनाउनु भएको थियो तर अब अहिलेको कन्डिसनमा चाहिँ जसरी हाम्रो लाइफस्टाइलहरू चेन्ज हुँदै गयो हाम्रो पुर्खाहरूले हाम्रो पूर्वजहरूले जसरी धेरै मात्रामा फिजिकल कामहरू गर्थे तर अब अहिलेको हाम्रो लाइफस्टाइलमा त्यस्तो फिजिकल कामहरू धेरै छैन हाम्रो सुविधा धेरै छ त्यो जे भएर जीवनस्तर हाम्रो सजिलो भएको छ त्यही कारणले गर्दाखेरि चाहिँ सेम खानेकुरा हामीले पहिले जसरी खाइरहेको थियौँ त्यही हिसाबले अहिले पनि खायौँ भनेपछि त्यसले धेरै स्वास्थ्यमा नकारात्मक असरहरू पार्न थालेको कारण चाहिँ त्यो हो पहिलेको मान्छेहरूले चाहिँ सजिलै पचाउने र अहिलेको मान्छेहरूले चाहिँ त्यो कुरा खाँदाखेरि अप्ठ्यारो हुने भन्ने कारण चाहिँ त्यो हो किनकि हाम्रो जीवन पहिलेको भन्दा चेन्ज भएको छ र अब कसरी खाने त अब तिहारमा सेलरोटी नै नखाने भन्ने त छैन तिहारमा त्यो फिनी रोटीहरू नखाने तिहार भन्ने बित्तिकै जुन हामीले पहिलेदेखि खाइरहेको कुराहरू छ त्यो कुराहरू खाँदै नखाने यो पकाउँदै नपकाउने भन्ने कुरा त छैन होइन किनकि पकाउनु पनि पर्छ त्यो कुराहरू खानु पनि पर्छ कहिलेकाहीँ हामीले खाएको एउटा सानो कुराले हाम्रो स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पार्ने होइन हामी स्वस्थ छौँ कुनै पनि किसिमको औषधिहरू खाइरहेको छैनौँ कुनै पनि किसिमको हामीलाई दीर्घ रोग छैन भनेपछि चाहिँ त्यो एउटा सेलरोटीले हामीलाई तिहारको दिनमा खाएको सेलरोटीले या दिनमा खाएको एउटा फिनी रोटीले हामीलाई त्यस्तो नकारात्मक असर पार्दैन त्यही भएर एउटा इन्जोय गर्न सकिन्छ तर धेरै खानु भएन एकैचोटि बसेर धेरै खाने या त्यो मात्रै खाने त्यस्तो गर्नु भएन र तिहार भन्ने बित्तिकै मिठाईहरू पनि धेरै पाक्छ र मिठाईहरू पनि धेरै एकअर्कामा बाँड्ने गरिन्छ हामीहरू कसैको घरमा जाँदाखेरि पनि मिठाई लगेर जाने गर्छौँ होइन सो अब त्यो कुरालाई बिस्तारै अलिकति चेन्ज गर्ने कि अलिकति मोडिफाई गर्ने कि त्यो कुराहरूलाई कसैको घरमा जाँदाखेरि हामीहरू फलफुल लगाउँ जो फलफुल लामो समयसम्म टिक्छ पनि अनि त्यो फलफुलहरू खाँदाखेरि कसैको स्वास्थ्यमा राम्रो असर पनि पर्छ किनकि फलफुल भनेको भिटामिनहरू मिनरलहरूको स्रोत हो र हाम्रो शरीरलाई रोगसँग लड्ने क्षमता दिने पनि फलफुलहरूले नै हो त्यही भएर अलिकति बानी चेन्ज गरौँ कि अलिकति राम्रोतिर जाउँ कि मिठाई पनि खान नहुने भन्ने फेरि छैन तर एउटा खाँदा केही पनि फरक परेन तपाईँ दिनभरिमा एउटा मिठाई खानुहुन्छ भने फरक परेन तर दिनभरिमा तपाईँले 10-12 खानुहुन्छ भने चाहिँ त्यसले स्वास्थ्यमा नकारात्मक असर पक्कै पनि पार्छ हामीले नर्मल खानेकुरा खाइरहेछौँ भात रोटी तरकारीहरू सबै कुरा खाइरहेछौँ त्यसको माथि हामीले फिनी रोटीहरू सेलरोटीहरू र थुप्रै खाले अचारहरू गुलियोहरू मिठाईहरू खायौँ भनेपछि इमिडिएट भनेको तपाईँलाई इन्डाइजेसनको समस्याहरू पर्छ एकदमै तुरुन्तै देखिन्छ तपाईँलाई भोलिपल्टदेखि नै पेटको अप्ठ्यारोहरू हुन थाल्छ कसैलाई पाचनको समस्याहरू देखिन थाल्छ भमिटिङहरू हुने यो हाम्रो इमिडिएट देखिने असरहरू र मिठाईहरू धेरै खाँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले कस्तो ठाउँबाट मिठाई किन्दैछौँ त्यो एक्सपायरी डेटहरू हेर्नु पर्यो र कस्तो खालको सोर्सहरूबाट आइरहेको छ सकेसम्म घरमा बनाउने मिठाईहरू पनि बाहिरबाट नकिन्ने किनकि यो तिहारको टाइममा धेरै माग बढेर यो एक्सपायर्ड प्रडक्टहरू र कुहिएका प्रडक्टहरू पनि युज गरेर मिठाई बनाएको न्युजहरू हामीले एभ्री डे जस्तो सुनिरहेको हुन्छौँ त्यही भएर सकेसम्म मिठाई पनि घरमा बनाउने र मिठाईहरू खाँदाखेरि त्यस्तो एक्सपायर्ड प्रडक्टहरू पऱ्यो त्यस्तो बिग्रेको खानेकुराहरू पऱ्यो भने त्यसले चाहिँ हामीलाई फुड पोइजनिङहरू गराउन सक्छ त्यही भएर धेरै मात्रामा खाइयो भने इमिडिएटली त हामीलाई भोलिदेखि नै पेट दुख्ने भमिटिङहरू हुने त्यस्तो इमिडिएट रियाक्सनहरू हुन्छ लङ टर्ममा भनेको हाम्रो तिहारको तुरुन्तै पछि तपाईँहरूले वेट बढेको थाहा पाउनुहुन्छ आफ्नो पेट मात्रै पनि बढेको थाहा पाउनुहुन्छ अब कसैलाई रोग छ कसै डायबिटिज भएको मान्छेहरूको सुगर लेभलहरू बढ्छ हाम्रो अब यो प्रेसर भएको मान्छेहरूलाई पनि प्रेसरहरू बढेको देखिन्छ होइन त्यही भएर विभिन्न खाले रोग भएको मान्छेहरूलाई त्यो रोगहरूले चाहिँ अलिक बढी दुःख दिन थाल्छ तिहारमा खाइएको खानेकुराहरूले किनकि तिहार भनेको हाम्रो एक दिनको पर्व होइन 3-5 पर्व हो त्यही भएर 5 खाएको खानेकुराहरूले चाहिँ र 5 हामीले सबै कुरा त्यसरी नै खायौँ आफ्नो डेली इटिङ प्याटर्न चेन्ज गरेर एकदमै धेरै खानेकुराहरू खायौँ भनेपछि चाहिँ त्यसले चाहिँ तपाईँको भएको रोगहरूलाई चाहिँ बढाउन सक्छ
घरमा अल्टरनेटिभहरु धेरै नै छन्। अब घरमै पनि त्यही मिठाईहरु पनि घरमा बनाउन सकिन्छ किनकि घरमा बनाउँदाखेरि हामीले सबै कुरा फ्रेश युज गर्छौं। हामीले युज गर्ने मैदा देखि लिएर दूध देखि लिएर सबै कुराहरु हामी फ्रेश युज गर्छौं र चिनी नै राख्नु पर्ने भन्ने पनि हुँदैन। धेरै कुराहरुमा चिनी कम राखेर या चिनीको सट्टामा अरु केही कुराहरु राखेर गुलियो गराउनलाई सक्खरहरु राखेर त्यसो गरेर हामी मिठाईको अल्टरनेटिभहरु बनाउन सक्छौं र घरमै बनाउन सक्छौं। बजारको किनेको भन्दा अभियसली घरमा बनाएको मिठाईहरु स्वास्थ्यको लागि राम्रो। सबभन्दा पहिले त धेरै परिमाणमा नबनाउने, थोरै मात्रामा बनाउने र थोरै मात्रामा बनाउँदाखेरि चाहिँ हामीलाई त्यो छिटो सकाउने भन्ने खाले त्यस्तो खाले प्रेसर पनि हुँदैन नम्बर वान। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ सेलरोटीहरू फिनी रोटीहरूलाई चाहिँ तेलहरू युज गर्दाखेरि अलि राम्रो खालको तेलहरू युज गर्ने होइन, त्यो डाल्डामा बनाएर नखाने है। अनि राम्रो खालको तेलहरू युज गरेर राम्रो खाले स्टोरेज हामीले अलिकति त्यो स्टोर गर्ने कुरामा पनि ध्यान दिनुपर्छ। जथाभावी स्टोर गर्दाखेरि चाहिँ त्यो छिटै बिग्रिन्छ, ढुसीहरू लाग्छ र ढुसी लागिसकेपछि चाहिँ त्यो कुराहरू खानु हुँदैन। तताएर त्यसरी खाने भनेको चाहिँ त्यो ढुसी लागिसकेपछि चाहिँ नखाने। अब तिहार भन्ने बित्तिकै हामीले सोच्ने कुराहरू जुन हामीले उज्यालोको कुराहरू पोजिटिभिटीको कुराहरू सोच्छौँ त्यो हिसाबले लिने तिहारलाई पनि अलिकति चेन्ज्ड भर्जनमा लिँदा हुन्छ किनकि सँगैसँगै सबै कुराहरू बदलिरहेको हुन्छ र हामीले चाडपर्वहरूलाई पनि राम्रो हिसाबले लिन सकिन्छ। तिहारमा भेटघाट गर्ने, रमाइलो गर्ने सबैजना हामी फुर्सद पनि हुन्छ होइन, सो सबैजनालाई भेटघाट गर्ने, रमाइलो गर्ने त्यो गर्न सकिन्छ र त्यसको साथसाथै धेरै मात्रामा चिल्लो गुलियो खानुभन्दा पनि फलफुलहरू तरकारीहरू बढी खाने, सलादहरू बढी खाने त्यस्तो चाहिँ गरौँ। पानीको मात्रा बढी लिने, कोक फेन्टाहरू खानुभन्दा हामीले महीहरू खान सक्छौँ त्यसको विकल्पमा, नर्मल पानीहरू कागती पानीहरू खान सक्छौँ। सो त्यस्तो गरेर हामीले तिहारलाई पनि एउटा हेल्दी चाडको रूपमा सेलिब्रेट गर्न सक्छौँ।